नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म पुष्पा श्री कार्की। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा मुख्य समाचार। आम निर्वाचनका लागि आजबाट मतदाता शिक्षा कार्यक्रम सुरु। मतदाता शिक्षाका लागि 6743 स्वास्थ्य स्वयंसेविका परिचालन गरिने। जनताको माग पूरा गर्न एमालेको सरकार आवश्यक रहेको उपाध्यक्ष पौडेलको दावी। संविधानको रक्षा र कार्यान्वयन गर्ने प्रतिबद्धता। बलात्कार अभियोग लागेका क्रिकेटर सन्दीप लामिछाने पूर्व पक्षका लागि जेल चलान। थुनछेक बहसमा निर्दोष रहेको आधार नभेटेको अदालतको निष्कर्ष। फिलिपिन्समा आएको शक्तिशाली आँधीका कारण 150 जनाको मृत्यु, 36 जना बेपत्ता, 39 लाख नागरिक प्रभावित। र पीएम कप एक दिवसीय पुरुष क्रिकेटमा त्रिभुवन आर्मी क्लबको पहिलो जित 169 रनले पराजित। एपीएफ र गण्डकी प्रदेशले बराबरी खेले। सगरमाथा प्राइम समाचार अब विस्तारमा। आम निर्वाचनका लागि आजबाट मतदाता शिक्षा कार्यक्रम सुरु हुँदैछ। मतदाता शिक्षा कार्यक्रम मार्फत आजबाट 77 वटै जिल्लाका 753 स्थानीय तहका 6743 वडाका घरमा मतदाता शिक्षा कार्यक्रम निर्वाचन आयोगले गर्ने जानकारी दिएको छ। यसका लागि आयोगले प्रत्येक वडामा रहेका स्वास्थ्य स्वयंसेविकालाई मतदाता शिक्षा कार्यकर्ता तोकेर खटाउँदैछ। स्थानीय तहसँगको समन्वयमा मतदाता शिक्षा कार्यक्रम 18 कार्तिकदेखि 1 मङ्सिरसम्म आयोजना गरिने निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालले बताउनुभयो। उहाँका अनुसार केही वडामा एक स्वास्थ्य स्वयंसेविकाले अपुग भए थप एक परिचालन गर्ने तयारी रहेको छ। मतदाता शिक्षाका लागि हुने घर दैलोमा मतदान गर्ने तरिकासहित निर्वाचनका लागि जानकारीमूलक ब्रोशर वितरण गरिने जनाइएको छ। मतदाता शिक्षा कार्यक्रमका लागि त्यसरी खटिने स्वास्थ्य स्वयंसेविकालाई स्थानीय तहले नै पारिश्रमिक उपलब्ध गराउने छ भने तालिम समेत स्थानीय तह मार्फत नै प्रदान गरिने भएको छ। आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि आवश्यक मतपत्र छपाई कार्य सम्पन्न भएको छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि प्रत्यक्षतर्फको आवश्यक सबै मतपत्र छपाई कार्य सम्पन्न भएको निर्वाचन आयोगले जनाएको हो। आयोगले जनक शिक्षा सामग्रीलाई प्रत्यक्ष निर्वाचनतर्फका मतपत्र छपाउन दिएको थियो भने आयोगले दिएको 20 गतेसम्मको समय सीमा भन्दा 2 दिन अगावै जनक शिक्षा सामग्रीले मतपत्र छपाई कार्य सम्पन्न गरेको हो। आज जनक शिक्षा सामग्रीमा मतपत्र छपाई सम्बन्धी अवलोकन गर्दै 8,03,94,500 मतपत्र छपाई सकिएको र नमुना मतपत्र 22 लाख गरी कुल करिब 8,25,00,000 मतपत्र छपाई भएको बताउनुभयो। निर्वाचन आचार संहिता केन्द्रीय अनुगमन समितिका संयोजक समेत रहनुभएका आयुक्त भण्डारीले कर्णाली, सुदूरपश्चिम, लुम्बिनी, गण्डकी प्रदेशमा ढुवानी सम्पन्न भइसकेको र प्रदेश 1 मध्य प्रदेश र बागमती प्रदेशमा चाँडै मतपत्र ढुवानी हुने बताउनुभयो। खास सक्कली मतपत्र चाहिँ 8,03,94,500 गर्दा लगभग 8,25,00,000 मतपत्र छापिएको छ। कर्णाली, सुदूरपश्चिम, लुम्बिनी, गण्डकी प्रदेशमा ढुवानी सम्पन्न भइसकेको छ। अब पूर्वाञ्चल, मध्य प्रदेश र अब बागमती प्रदेशमा यो छिट्टै हुन्छ। सबभन्दा चुनौतीपूर्ण काम चाहिँ छाप्ने थियो, ढुवानी चाहिँ एकदम सहज ढङ्गले छिट्टोभन्दा छिट्टो हुन्छ। समानुपातिक निर्वाचन प्रणाली तर्फको करिब 4 करोड मतपत्र भने यसअघि नै छपाई सम्पन्न भइसकेको आयोगले जनाएको छ। आयोगको पछिल्लो तथ्याङ्क अनुसार निर्वाचनमा कुल 1,79,85,070 जना मतदाता रहेका छन्। यी मतदाताहरूले समानुपातिक तथा प्रत्यक्ष दुई प्रणालीका लागि 4 वटा मतपत्रमा भोट हाल्नुपर्ने हुन्छ, जस अनुसार आगामी निर्वाचनका लागि करिब 8 करोड मतपत्र आवश्यक पर्नेछ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकारलाई कठपुतलीको संज्ञा दिनुभएको छ। चुनाव प्रचारका क्रममा बैतडी पुग्नुभएका एमाले अध्यक्ष ओलीले कठपुतली सरकारबाट देश नचल्ने भन्दै आगामी चुनावपछि आफ्नै नेतृत्वमा एमालेको सरकार बनाउने दावी गर्नुभयो। अध्यक्ष ओलीले मञ्चबाटै आफ्नो सरकार बनाउने नारा लगाउनु भएको थियो। अध्यक्ष ओलीले मिचिएको नेपाली भूमि, कालापानी, लिपुलेक, लिम्पी, अधुराको भूमिबाट चुनावी आम सभाको आयोजना गरेर राष्ट्रियता र विकासको मुद्दाको उठान गरेको दावी गर्नुभयो। मूलधारमा लान्छ भन्ने कुराको सन्देश यहाँबाट दिइरहनु छ। राष्ट्रियताको प्रश्नमा नेपालले आफ्नो एक इन्च जमिन पनि कसैलाई छोड्नेवाला छैन, एक इन्च जमिन पनि मिचिन दिनेवाला छैन। बेचिएको भए फिर्ता ल्याउँछ भनेर हामीले नक्सा जारी गरेका छौँ। संसदले सर्वसम्मतिले पास गरेको छ र त्यो कुरा म यहाँ तपाईँहरूसँग आज फेरि ग्यारेन्टी गर्नु छ। उहाँले राष्ट्रियताको सवालमा छिमेकी राष्ट्र भारतले सानो चित्त गरेको नसुहाउने पनि बताउनुभयो। सीमाना चाहिहाल्ने म भारतलाई अहिले पनि भन्न चाहन्छु, नदी ओर्तिर सर्यो भनेर सीमा ओर्तिर सर्ने होइन। पहिली नदी भएका ठाउँमा भारतले बाँध लगाउने होइन। ठुलो भारतको दार्जुलाका समस्याहरू मलाई थाहा छ। यहाँका समस्याहरू कुन पास खोलेर चीनसम्म जाने 70-75 किलोमिटर बाटो चट्टान खोल्नुपर्नेछ। अध्यक्ष ओलीले यसअघि पनि जनताले एमालेलाई सरकारमा पुर्याएको भन्दै अब पनि जनताले साथ दिने दावी गर्नुभयो। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले देशमा विकास र जनताको माग पूरा गर्न नेकपा एमालेको सरकार आवश्यक भएको बताउनु भएको छ। आज रूपन्देही क्षेत्र नम्बर 2 मा आसन्न निर्वाचन प्रयोजनार्थ चुनावी प्रचारका लागि घर दैलो कार्यक्रमको सुरुवात गर्दै उहाँले विकासको मार्गमा देशलाई अघि बढाउन, राष्ट्रका मागहरू सम्बोधन गर्न, देशको स्वतन्त्रता र स्वाधीनता रक्षा गर्न नेकपा एमालेको सरकार बन्न आवश्यक रहेको बताउनु भएको हो। उहाँले संविधानको रक्षा र कार्यान्वयन गर्न, शान्ति, स्थिरता र विकास कायम गर्न, शान्ति, स्थिरता र विकास सुनिश्चित गर्नका लागि आसन्न निर्वाचन नेकपा एमालेलाई जिताउन अनिवार्य रहेको बताउनु भएको छ। उहाँले नेकपा एमालेले निर्वाचन आयोगले निर्धारण गरेको आचार संहितालाई ध्यान दिन निश्चित संख्यामा घर दैलो अभियानमा सहभागी बनेको पनि बताउनु भएको छ। उपाध्यक्ष पौडेलले आसन्न निर्वाचनमा नेकपा एमालेका उम्मेद्वारहरूलाई भारी मतले विजय गराउन पनि मतदाता समक्ष आग्रह गर्नुभयो। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले संविधानको रक्षाका निम्ति गठबन्धनको आवश्यकता परेको बताउनु भएको छ। बाँकेको नेपालगञ्जमा आज आयोजित पत्रकार सम्मेलनमा डाक्टर महतले लोकतान्त्रिक पद्धतिमा सबै राजनीतिक दलहरूलाई हिँडाउनका लागि नेपाली कांग्रेस गठबन्धनको पक्षमा भएको बताउनुभयो। यो देशमा स्थापित गर्नको लागि नेपाली कांग्रेसले लामो सङ्घर्ष गरेको छ। संविधान बनाउने काममा अग्रणी भूमिका नेपाली कांग्रेसकै नेतृत्वमा सम्पन्न भएको छ। त्यसको पहिलो निर्वाचन पनि नेपाली कांग्रेसकै नेतृत्वमा सम्पन्न भयो। अहिले दोस्रो निर्वाचन पनि स्थानीय निर्वाचनपछि दोस्रो निर्वाचन पनि सम्पन्न गर्ने काममा हामी अग्रसर छौँ। प्रवक्ता डाक्टर महतोले नेपाली कांग्रेसले लोकतान्त्रिक पद्धतिलाई जीवनकै लक्ष्य बनाउँदै आएको दावी गर्दै नेपाली राजनीतिमा कांग्रेसको विकल्प नभएको जिकिर गर्नुभयो। उहाँले सबैलाई लोकतन्त्रको जगमा हिँड्न समेत आग्रह गर्नुभयो। त्यसलाई चाहिँ हामी इतिहासतर्फ चाहिँ फर्केर हेर्यौँ भनेदेखि धेरै घाउहरू पनि छ, तर त्यो कुरा बिर्सिने, त्यसलाई सम्झिने मात्रै नभएर अब अगाडि बढ्ने कुरा हो। हामी अगाडि बढ्नु छ र अगाडि बढ्ने क्रममा धेरै रूपान्तरण भइरहेको छ। अहिले हाम्रो संयुक्त अपिलमा तपाईँहरूको केसम्म आएको छ भने पूर्वीय दर्शन र सभ्यताको जुन वैज्ञानिक आधार छ, यसलाई आउने सरकारले
प्रोत्साहन गर्नेछ, प्रवर्धन गर्नेछ। प्रवक्ता डाक्टर महतोले नेपाली कांग्रेस सदैव जनताको पक्षमा लड्दै आएको हुँदा नेपाली जनताको सामाजिक तथा आर्थिक उन्नतिका लागि आफ्नो पार्टी अगाडि बढेको बताए। बैतडीमा 2074 सालका सहयात्री चुनावी प्रतिस्पर्धामा छन्। 2074 सालमा वाम गठबन्धन हुँदा सँगै गठबन्धनका लागि मत मागेका सहयात्रीहरू यति बेला वाम लोकतान्त्रिक गठबन्धन र एमालेको उम्मेदवार बनी प्रतिस्पर्धामा होमिएका छन्। नेकपा एमालेबाट पार्टी सुदूरपश्चिम अध्यक्ष दामोदर भण्डारी तेस्रो पटक संसद छिर्ने दाउमा छन् भने उनको त्यो दाउ रोक्न वाम लोकतान्त्रिक गठबन्धनबाट माओवादी पोलिट ब्युरो सदस्य नरेन्द्र कुँवर कसिएका छन्। बैतडीबाट दिनेश विष्टको रिपोर्ट। 2064 सालको संविधान सभा निर्वाचनमा माओवादी केन्द्रबाट नरेन्द्र कुँवर र नेकपा एमालेबाट दामोदर भण्डारी चुनावी प्रतिस्पर्धामा थिए। कांग्रेस र एमालेलाई पराजित गर्दै बैतडी 1बाट निर्वाचित भएका नरेन्द्र कुँवर 2070 सालको संविधान सभा निर्वाचनमा एमालेका भण्डारीसँगै पराजित भए। दोस्रो पटकको प्रयासमा संसदको यात्रा तय गरेका भण्डारी 2074 सालको निर्वाचनमा वाम गठबन्धनका साझा उम्मेद्वार बने। कांग्रेसका उम्मेद्वार नरबहादुर चन्दलाई निकै मतले पछाडि पार्दै विजयी भए। 2074 सालमा माओवादीका नरेन्द्र कुँवर र एमालेका भण्डारी सहयात्री बनेर चुनावी मैदानमा थिए। तत्कालीन एमाले अध्यक्ष केपी ओली नेतृत्वको 9 महिने सरकारमा अर्थ राज्य मन्त्री बनेका भण्डारी यसपटक आफूलाई चुनाव जित्न सहज भएको बताउँछन्। बैतडीको विकासमा आफूले महत्वपूर्ण योगदान दिएको बताउँदै भण्डारी अब बाँकी काम पूरा गरेर समृद्ध बैतडी बनाउनका लागि आफ्नो विकल्प नदेखेको दावी गर्छन्। खास गरी शिक्षा, स्वास्थ्य, सडक पूर्वाधार, विद्युतीकरण, खानेपानी, सिंचाई जस्ता पूर्वाधारका थुप्रै आयोजनाहरू मैले सुरु गरेको छु। थुप्रै आयोजना सम्पन्न भएका छन्, केही सम्पन्न हुने दिशामा छन्। एउटा पालिका एउटा अस्पताल, एउटा पालिका एउटा प्राविधिक शिक्षालय, एउटा पालिका एउटा खेल मैदान। यहाँको खनिजन्य हाम्रा सम्भावना, फस्फोराइट खानीको उत्खनन जस्ता दूरगामी महत्त्वका आयोजनाहरू र आधारभूत तहका प्रश्नहरूलाई हामीले जसरी ग्रामीण क्षेत्रमा रहेका जनताहरूलाई सेवा प्रवाह गर्ने गरी शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका कामहरू मैले प्रारम्भ गरेँ र ती कामहरूलाई सम्पन्न गर्नका लागि, त्यसलाई पुरा गर्नका लागि यतिखेर फेरि नेकपा एमालेलाई यो जिल्लाले निर्वाचित गर्नेछ। यता एमालेका भण्डारीको तेस्रो संसद यात्रा रोक्ने दाउमा वाम लोकतान्त्रिक गठबन्धनबाट उम्मेद्वार बनेका माओवादी पोलिट ब्युरो सदस्य नरेन्द्र कुँवर छन्। 2064 सालको संविधान सभा सदस्य कुँवर यसपटक वाम लोकतान्त्रिक गठबन्धनबाट साझा उम्मेद्वार बनेका हुन्। 10 वर्ष निरन्तर बैतडीबाट सांसद बनेर राज्यमन्त्री समेत बनिसकेका भण्डारीले बैतडीको विकास खासै नगरेको कुँवरको आरोप छ। संविधान जोगाउन र बैतडीको विकासका लागि आफू चुनावी मैदानमा रहेको उनी बताउँछन्। अहिले पनि उम्मेदवार हुनुहुन्छ संघमा माननीय दामोदर भण्डारीज्यू पूर्व माननीय, उहाँले 10 वर्ष गर्नुभयो। 10 वर्ष भनेको सानसुनी समय होइन। 10 वर्षमा ठुलो उथलपुथल, राजनीतिक क्रान्ति होस् या आर्थिक क्रान्ति, त्यसले चाहिँ एउटा चरण, त्यो ठुलो चाहिँ अवधि हो, समय अवधि। र त्यो अवधिमा जो उहाँले बैतडीमा जो किसिमको चाहिने जनता, जनजीविका, सुशासन र भ्रष्टाचार र समग्र त्यहाँको स्वास्थ्य, शिक्षा, खानेपानी लगायतका जुन जनताका मौलिक अधिकार जो संविधान व्यवस्था भएको जो व्यवस्था छ, ती चिजलाई पनि बेसिक नीतिका कुराहरू पब्लिकका त्यो गर्ने सवालमा उहाँले जो खेल्नुपर्ने त्यो देखिएन। त्यसैले अहिले हामीले के गरेका छौँ भने समग्र बैतडीको विकास, देशको लागि त हामी यो प्रणाली, यो राष्ट्रियता, यो व्यवस्थालाई बचाउनु निम्ति हाम्रो जिम्मेदारी हो। एकातर्फ नेकपा एमाले र अर्कोतर्फ वाम लोकतान्त्रिक गठबन्धनका उम्मेद्वारको भिडन्त बैतडीमा रोचक हुने देखिएको छ। यता नेपाली कांग्रेसका नेता तथा पूर्व सहायक मन्त्री केशव चन्द गठबन्धनबाटै बागी उम्मेद्वार बनेका छन्। चन्दको उम्मेदवारीले गठबन्धनलाई कति धक्का पुग्छ यसका लागि मङ्सिर 4 पछिको मत परिणाम कुर्नुपर्नेछ। सगरमाथा टेलिभिजनका लागि बैतडीबाट दिनेश विष्टको रिपोर्ट।
निर्वाचनको मिति नजिकैसँगै सुनसरीमा राजनीतिक गतिविधि बढेको छ। उम्मेदवारहरू मत माग्न मतदाताको घर दैलोमा व्यस्त हुन थालेका छन्। उम्मेदवारहरू मतदाता फकाउन मात्र होइन, सबैले आफूले जित्ने दावी गरेका छन्। सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट। प्रतिनिधि सभाका 4 निर्वाचन क्षेत्र रहेको सुनसरी जिल्लामा चुनावी सरगर्मी बढेको छ। निर्वाचनमा कसले जित्ला त्यो हेर्न मङ्सिर 4 पछिको समय कुर्नुपर्ने भए पनि सुनसरी जिल्लामा सत्ता गठबन्धन र एमाले गठबन्धन बीच नै मुख्य प्रतिस्पर्धा हुने आकलन गरिएको छ। तर उम्मेदवारहरू सबैले आफ्नै जित दावी गरेका छन्। नेपाली जनताको फेरि पनि म भन्छु, मातृदेव भव पितृदेव भव शिक्षा दीक्षा तपाईँ बहिनीहरूलाई, छोरीहरूलाई छोरी मान्छु, माताहरूलाई माता मान्छु, दिदीहरूलाई दिदी मान्छु। मदर्स आर ग्रेट, महान हुन्छन् महिलाहरू। महिलालाई म उहाँलाई पनि महानै मान्छु महिला भएर। उहाँ महिला एकल महिला हुनुभयो, त्यो मेरो बसभन्दा बाहिरको कुरा हो। एकल महिला होइन, उहाँ चाहिँ महिला भएको टिप्पणी मैले कुनै टिप्पणी गरेको सम्मान गरेको छु, बहिनी भनेर मान्दछु उहाँलाई। उहाँलाई मैले जागिर 54 सालमा जागिर दिएको, जागिर लगाएको मैले। सत्ता गठबन्धनका उम्मेद्वारले आफूले जित्ने दावी गरिरहेका बेला एमालेका उम्मेद्वार पनि आफूले जित्ने दावी गरेका छन्। 2076 साल पछिका सबै चुनाव जित्दै आएका नेपाली राजनीतिका प्रभावशाली नेता गच्छदारलाई यसपटक पराजित गर्ने उनको दावी छ। अब जित्ने आधार मसँग एजेन्डा छ, जनता परिवर्तनको मोडमा हुनुहुन्छ। त्यसो हुँदाखेरि अब जनताको छोराछोरीलाई रोजगार चाहियो, रोजगारको व्यवस्थापन भएन। बाटोघाटो जिउको तिउँ छ, व्यवस्थापन भएन। मैले अघि नै भनिरहेको थिएँ मेरो भाषणमा, मलाई सभासदहरूले गिज्याउने गर्थ्यो। त्यो क्षेत्र स्वर्णिम भइसक्यो होला, स्वर्गै भयो होला। स्वर्ग भएको क्षेत्रहरू हेर्नुभयो तपाईँहरू, कान्तिपुर एउटा हाइली मिडियाबाट आउनु भएको छ, मिडिया ग्रुप हुनुहुन्छ। त्यसो हुँदाखेरि हेर्दै हुनुहुन्छ यस्तो कस्तो धुलैयाम बाटो छ। यो क्षेत्र भनेको खालि इठरीको सहर त त्यो तपाईँ नेपालभरिको त्यहाँ जाति सबै समुदायहरू अथवा सबैजना त्यहाँ आएर बसेको स्थान हो। माइग्रेट हुँदाखेरि माइग्रेट पिपुलले आफै पनि डेभलप गर्न खोज्छ। यता नेपाली कांग्रेसका नेता तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की यसपटक पनि सुनसरी क्षेत्र नम्बर 4 बाट प्रतिनिधि सभाका लागि चुनाव लड्दैछन्। पटक पटक कोइराला परिवारले चुनाव जितेको यो क्षेत्रमा अघिल्लो पटक कार्की 7000 बढी मतले विजयी भएका थिए। यो पटक पनि उनी दोहोरिएर चुनाव जित्ने दाउमा छन्। कार्कीलाई एमालेका जगदीश प्रसाद कुशियातले टक्कर दिँदैछन्। कुशियात अघिल्लो पटक प्रदेशमा कांग्रेसका उम्मेद्वारलाई हराएर विजयी भएका थिए। उनी एमालेको सरकार हुँदा पर्यटन मन्त्री समेत भएका थिए। आफ्नै दावीका साथ अघि बढेका नेता कसले बाजी मार्छ त्यो भने मङ्सिर 4 पछि नै थाहा हुन्छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट। प्राइम समाचारमा एकैछिन विश्रामपछि बलात्कार अभियोग लागेका क्रिकेटर सन्दीप लामिछाने पूर्वपक्षका लागि जेल चलान। थुन्चेका बहसमा निर्दोष रहेको आधार नभेटेको अदालतको निष्कर्ष। र पीएम कप 1 दिवसीय पुरुष क्रिकेटमा त्रिभुवन आर्मी क्लबको पहिलो जित, 169 रनले पराजित। एपीएफ र गण्डकी प्रदेशले बराबरी खेले। विश्रामपछि प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। क्रिकेटर सन्दीप लामिछानेलाई बलात्कार मुद्दामा पूर्वपक्षका लागि केन्द्रीय कारागार पठाइएको छ। लामिछानेलाई आज काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको हो। जिल्ला अदालत काठमाडौँले थुनचेक बहसपछि क्रिकेटर लामिछाने निर्दोष भएको कुनै आधार नभेटिएको निष्कर्ष निकालेको छ। एक रिपोर्ट।
काठमाडौँ जिल्ला अदालतले शुक्रबार क्रिकेटर सन्दीप लामिछानेलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको हो। अदालतले थुनछेक बहसमा प्राप्त प्रमाणलाई आधार मान्दा बलात्कार अभियोग लागेका क्रिकेटर लामिछाने निर्दोष हुन् भन्ने कुनै आधार नभएकाले पूर्वपक्षका लागि कारागार चलान गर्ने आदेश दिएको सन्दीप पक्षधर अधिवक्ता सुधा रिजालले बताइन्। उनले जिल्ला अदालतबाट न्याय नपाएपछि अबको दिनमा उच्च अदालत जान सक्ने बताइन्। उनले थुनछेक बहसका प्रमाणहरू अहिले अध्ययन नहुने भएकाले पूर्वपक्षका लागि कारागार पठाइएको तर अदालतले कारागार पठायो भन्दै सन्दीप दोषी नै छन् भन्न सक्ने स्थिति नरहेको जिकिर गरिन्। हामी यसको रिभ्यूमा जान्छौँ। हामीसँग यथाशीघ्र प्रमाणहरू छन्। सम्भवतः जिल्ला अदालतबाट नपाएको न्याय हामीले माथि अदालतबाट पाउँछौँ भन्ने हामीले आशा लिएको। अदालतले आज भित्र राख्दैमा थुनामा राख्दैमा अदालतले त्यसलाई नेगेटिभ हेरेको छ भनेर भन्न मिल्दैन, किनभने त्यो हामीले प्रमाणहरू पेश गरेका छौँ। स्टेप वाइजहरू त्यो प्रमाणहरू हेरिन्छन् र अवश्य पनि भोलिका दिनमा सन्दीप लामिछानेले सफाई पाउँछन् भन्ने मैले आशा लिएको छु। तत्काल अहिले थुन्चेको बसमा चाहिँ ती प्रमाणहरू हेरिने त्यसको मूल्याङ्कन गर्ने नगरिने भएको हुनाले अब कन्टिन्यू हेरिङका क्रमहरूमा पछिको क्रममा ती प्रमाणहरूको मूल्याङ्कन हुँदै झिकाइन्छ, सम्बन्धित ठाउँबाट झिकाइन्छ पनि र ल्याएर हेर्ने क्रमहरू जारी हुन्छ। तसर्थ त्यो हेरिसकेपछि प्रमाणित भइसकेपछि अनि उहाँले सफाई पाउनुहुन्छ भन्ने आशा लिएको छु। त्यस्तै अर्का अधिवक्ता यज्ञमणि नेउपानेले बलात्कारको आरोप लागेका व्यक्तिहरू उच्च अदालतमा जाँदा पनि जिल्ला अदालतकै निर्णयलाई स्वीकार गरिसकेको नजिर रहेकाले सन्दीप पक्षधर वकिलहरूले यसबारेमा सल्लाह गरेर अघि बढ्ने बताए। उनले नेपालको संविधान पुरानो भएकाले त्यसलाई परिमार्जन गरेर अघि बढ्न आवश्यक रहेको बताए। उनले पुरानो ऐन कानूनले गर्दा छुट्ने व्यक्तिहरू पनि बाध्यतावश कारागारमा जान बाध्य भइरहेकाले आम मानिसहरूमा नेपालमै बस्ने वा बाहिर जाने भन्ने मानसिकता आउने गरेको उल्लेख गरे। यसको सम्बोधन भनेको अदालतले त कानूनको व्याख्या गर्ने हो। कानून निर्माताले हिजो हामी 16 वर्षलाई एउटा साबालक उमेर मान्दै गर्दा आज जुन 18 वर्ष हामीले ल्यायौँ त्यसको परिणाम त पनि कयौँ यस्ता मुद्दाहरू परेको र त्यसको कुनै न कुनै सिनारियो यो मुद्दामा पनि देखिएकाले राज्यले यसलाई के विचार गर्नु पर्यो भने कानुन निर्माणमा त कतै हामी चुकेका छैनौँ। त्यसले गर्दाखेरि न्याय प्रदान गर्न मान्य न्यायाधीशहरूलाई अदालतलाई चाहिँ प्रदान गरिएको न्याय जनपक्ष भएन भन्ने गुनासो त आइराखेको छैन भन्ने तर्फ चाहिँ राज्यले सोचेर यसतर्फ चाहिँ राज्य अगाडि बढ्यो भने न्याय प्राप्ति हुन सक्छ भन्ने मलाई लाग्छ। कारागारमै मात्रै होइन, त्यो देश छोडेर बाहिर जान नपाउने या कुनै जिल्ला छोडेर बाहिर जान नपाउने वा चाहिँ यी यस्ता विभिन्न प्रोभिजनहरू छन् तर हामी कहाँ कानुनमा त्यो व्यवस्था नगरिएर पुरानै कानुनी व्यवस्थालाई निरन्तरता दिएका कारण पनि कतिपय मुद्दामा यस्तो आदेश गर्न अदालत बाध्य भएको अवस्था देखिन्छ। क्रिकेटर लामिछानेले गत भदौ 5 गते राति काठमाडौँ स्थित एक होटलमा लगेर जबरजस्तीकरणी गरेको भन्दै नाबालिकाको तर्फबाट भदौ 21मा प्रहरीमा उजुरी परेको थियो। त्यसको भोलिपल्ट 22 गते प्रहरीले लामिछाने विरुद्ध जाहेनी दर्ता गरेर अनुसन्धान सुरु गरेको थियो। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले गत सोमबार लामिछाने विरुद्ध 10 देखि 12 वर्षसम्म कैद र पीडितलाई अभियुक्तबाटै यथोचित क्षतिपूर्ति भराउन माग दावी गर्दै काठमाडौँ अदालतमा मुद्दा दायर गरेको थियो। आज कार्तिक शुक्ल एकादशी अर्थात् हरिबोधनी एकादशी। आज देशभर हिन्दू धर्मावलम्बीहरूले घर घरमा तुलसीको विवाह तथा विष्णु भगवानको पूजा आराधना गरेका छन्। ठुली एकादशीका रूपमा समेत मनाइने आजको दिनमा व्रत बसे सुख शान्ति एवं मनले चिताएको प्राप्त हुने धार्मिक विश्वास छ। हरिबोधनी एकादशीका अवसरमा काठमाडौँको बुढा नीलकण्ठ मन्दिरमा महायज्ञको आयोजना गरिएको थियो। अमृता कालको रिपोर्ट। प्रत्येक वर्ष कार्तिक शुक्ल एकादशीका दिन मनाइने हरिबोधनी एकादशी शुक्रबार देशभर विष्णु भगवानको पूजा आराधना गरी मनाइएको छ। हरिशयनी एकादशीका दिन रोपिएको तुलसी यस दिन विवाह गरी मनाइने धार्मिक प्रचलन छ। वर्षभरिका 24 एकादशी मध्ये हरिबोधनी एकादशीलाई सबैभन्दा ठूलो एकादशीको रूपमा मानिने गरेको छ। असार शुक्ल एकादशी अर्थात् हरिशयनी एकादशीका दिनमा क्षीरसागरमा सुतेका भगवान विष्णु आज बिउतने विश्वासमा यो एकादशीलाई हरिबोधनी एकादशीका रूपमा मनाउँदै आइएको छ। विष्णु क्षीरसागरमा सुतेकाले यी 4 महिना विवाह व्रतबन्ध जस्ता माङ्गलिक कार्य गर्न नहुने मान्यता छ भने हरिबोधनी एकादशी पछि विवाह व्रतबन्ध लगायतका कार्य गर्ने बाटो खुल्ला भएको धर्मशास्त्रमा उल्लेख गरिएको छ। आजबाट नारायण भगवान जागा हुनुभयो। चिर निद्राबाट चाहिँ
धरातलमा यहाँ उसमा आएर सबैको कल्याणको लागि आउनुभएको भएर अब सम्पूर्ण व्रतहरू चाहिँ विवाह व्रतबन्ध आदिको लागि सबै कर्महरू खुलेको दिन भएर पनि विशेष महत्त्वमा लिइन्छ। हरिबोधिनी एकादशीको अवसरमा देशका विभिन्न ठाउँबाट आएका भक्तजनहरूले भजन कीर्तन गरेर काठमाडौँको बुढानीलकण्ठ मन्दिरको रौनकता बढाएका थिए। हरिशयनी एकादशीका दिन घर घरमा रोपिएका तुलसीको मठमा विशेष पूजा अर्चना गरी तुलसीको विवाह गर्ने परम्परा रहेको छ। विष्णु भगवानका भक्तहरूले हरिशयनी एकादशीदेखि हरिबोधिनी एकादशी 4 महिनासम्म तुलसीको व्रत बस्ने गर्छन्। हरिबोधिनी एकादशीका दिनमा व्रत बसे सुख शान्ति एवं मनले चिताएको प्राप्त हुने धार्मिक विश्वास छ। भगवान नारायण असार महिनाको शुक्ल पक्षको एकादशीमा जलमा शयन गर्नुहुन्छ। आज जलबाट उहाँ उठ्नुहुन्छ। उठिसकेपछि आजको दिनमा जसले भगवान नारायणको दर्शन गर्छ त्यसले सुख शान्ति प्राप्ति गर्छ। त्यसले रोगहरू हरण भगवानले रोगहरू हरण गराइदिनुहुन्छ, सुख शान्ति प्रदान गर्नुहुन्छ, सुखै सुख आनन्दै आनन्द हुन्छ। आजका दिनमा भगवानलाई तुलसी अर्पण गर्दा, तुलसी पत्र अर्पण गर्दा सम्पूर्ण रोगहरू नाश हुन्छ, सुख शान्ति प्राप्ति हुन्छ। एकादशीको अवसरमा बुढानीलकण्ठ मन्दिरमा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आयोजना गरिएको थियो। विगतका वर्षमा कोरोना महामारीका कारण घर घरमै विष्णु भगवानको पूजा आराधना गरी मनाइएको हरिबोधिनी एकादशी यस वर्ष पनि हर्ष उल्लासका साथ विष्णु भगवानका मन्दिरमा दर्शन गरेर मनाइएको छ। शुक्रबार एकादशीको अवसरमा काठमाडौँको बुढानीलकण्ठ, तनहुँको देवघाट धाम, मुक्तिनाथ धाम लगायतका क्षेत्रमा मेला लागेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्दका साथमा अमृत रकाल, काठमाडौँ। आज कार्तिक शुक्ल एकादशी अर्थात् हरिबोधिनी एकादशी। हरिशयनी एकादशीका दिन रोपिएको तुलसीको आज विवाह गरी मनाइने धार्मिक प्रचलन रहेको छ। हरिबोधिनीका दिन विष्णु भगवानको पूजा अर्चना सहित तुलसी विवाह गरिदिने चलन छ। यसै सन्दर्भमा आजको जनबोलीमा हामीले विष्णु भगवानको पूजा आराधना गर्न काठमाडौँको बुढानीलकण्ठ आएका भक्तजनलाई सोधेका थियौं। हरिबोधिनी एकादशीको महत्व के छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। आजको दिन त एकदम ठुलो महत्त्वपूर्ण हो। आजको दिन त किनभनेदेखि त यहाँ आजको दिन चाहिँ ठुलो एकादशीको दिनमा यहाँ टेक्नु मात्र आयो भने वैकुण्ठ धाममा पुगेको सरी नै हुन्छ। वैकुण्ठ धाममा आज 4 द्वार खोलेको हुन्छ। सुख शान्ति सफल हुन्छ, सबैलाई बच्चा बच्चीको सबैको राम्रो हुन्छ भन्ने त्यही छ। आजको दिनको महत्त्व चाहिँ के छ भने भगवान विष्णु चाहिँ नि 4 महिनासम्म चाहिँ पातालमा चाहिँ बलिराजासँग वाचा गरे अनुसार पातालमा विराजमान भएर आज चाहिँ नि शयन गरेर चाहिँ नि आजको दिनमा चाहिँ नि हरिबोधिनी एकादशी। आज जसले यो जल पनि एक टाइम मात्रै जसले फलाएर खाएको हुन्छ त्यसले एक जन्मको पाप नाश हुन्छ। जसले जल मात्रै खाएको हुन्छ त्यसको 2 जन्मको पाप नाश हुन्छ भनेर शास्त्रहरूमा वैदिक शास्त्रहरूमा उल्लेख गरिएको छ। पहिलेदेखि राम्रो हुन्छ, आफूले मनले चाहे आँटेको कुराहरू सबै पुग्छ। नारायण भगवान बुढानीलकण्ठ भगवानले सबै पुरा गरिदिनुहुन्छ भन्ने छ पहिल्यैदेखिबाट। ठुलो एकादशी हो यो। व्रत बसेपछि सम्पूर्ण आफ्नो आकांक्षा इच्छा अनुसार पुरा हुने दिन हो आज। राष्ट्रपति विद्यादेवी भण्डारीले मुस्ताङ जिल्लामा जलवायु अनुकूलन हुने गरी पूर्वाधार विकास र सामाजिक क्रियाकलाप सञ्चालन गर्न अनुरोध गरेकी छन्। राष्ट्रपति भण्डारीले मुस्ताङमा निर्माण हुने संरचना र अन्य कार्यहरू वातावरण मैत्री बनाउन समेत आग्रह गरिन्। राष्ट्रपति भण्डारीले मुक्तिनाथ क्षेत्र एवं मुक्तिनाथ मन्दिरलाई व्यापक धार्मिक तथा पर्यटकीय केन्द्रको रूपमा विकास गर्न आवश्यक रहेको बताएकी छन्। अमृत ढकालको रिपोर्ट।
राष्ट्रपति विद्यादेवी भण्डारीले मुस्ताङ जिल्लामा जलवायु अनुकूल हुने गरी पूर्वाधार विकास र सामाजिक क्रियाकलाप सञ्चालन गर्न अनुरोध गरेकी छन्। शुक्रबार मुस्ताङको प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथको दर्शन गर्दै राष्ट्रपति भण्डारीले मुस्ताङवासीको दैनिक जनजीवन पनि जलवायु अनुकूल र वातावरण मैत्री बनाउँदै लैजानुपर्ने आवश्यकता रहेको बताएकी छन्। मुस्ताङवासी समाजसेवी उद्योगी र प्रशासकहरूलाई एउटा अर्को पनि आग्रह छ कि यो जिल्लालाई जलवायु अनुकूलन हुने गरी यहाँको पूर्वाधार विकास र सामाजिक क्रियाकलापहरू सञ्चालन गर्नु होला। अहिले जलवायु अनुकूलनका कार्यक्रम सञ्चालन गर्नु, वातावरण मैत्री निर्माण कार्यहरू सञ्चालन गर्नु र हाम्रो दैनिक जनजीवन पनि त्यो अनुसार गर्नु अत्यन्त नै महत्त्वपूर्ण भएको छ। यदि भावी पुस्ताको लागि हामी कुनै गिफ्ट गर्न चाहन्छौँ भने हामीले वातावरण मैत्री विकास कार्यहरू, हाम्रो जनजीवनहरू र हाम्रो अर्थ प्रणालीलाई पनि त्यतापट्टि हामीले लैजानु पर्ने हुन्छ। तिनीहरूको संरक्षण, सम्वर्धन र प्रवर्धनबाट प्राप्त हुने आर्थिक स्रोत र साधनलाई यस भेगका जनताको सुख र समृद्धिका लागि सदुपयोग गरिनु पर्दछ। भगवान विष्णुको मूर्ति शिलान्यास र बुद्धको मूर्ति अनावरण गर्दै राष्ट्रपति भण्डारीले यस्तो बताएकी हुन्। उनले जलवायु अनुकूल र वातावरण मैत्री व्यवहारका लागि अर्थ प्रणालीमा पनि सुधार गरेर लैजानुपर्ने आवश्यकता औँल्याएकी छन्। उनले मुस्ताङमा निर्माण हुने संरचना र अन्य कार्यहरू वातावरण मैत्री बनाउन आग्रह गरेकी छन्। उनले अहिलेको राम्रो काम भावी पुस्तालाई उपहार हुने भएकाले सबैले सचेत भएर काम गर्न समेत आग्रह गरेकी छन्। गण्डकी प्रदेशको पर्यटकीय धरोहरको रूपमा रहेको प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथ मन्दिर, उपल्लो मुस्ताङमा अवस्थित प्राचीन कला संस्कृति, प्राचीन मानव बस्तीका गुफा समेतका पर्खालले घेरेको सहर लोमान्थाङका साथै दामोदर कुण्ड, तिलिचो ताल, तातोपानी कुण्ड, नीलगिरी हिमाल, धौलागिरी हिमाल लगायतका धार्मिक तथा प्राकृतिक सम्पदाहरूलाई संरक्षण गर्दै भावी पुस्तामा समेत यस्तै प्राकृतिक सुन्दरता सहित हस्तान्तरण गर्ने हाम्रो उद्देश्य रहनु पर्दछ। राष्ट्रपति भण्डारीले मुस्ताङ क्षेत्र एवं मुक्तिनाथ मन्दिरलाई व्यापक धार्मिक तथा पर्यटकीय केन्द्रको रूपमा विकास गर्न आवश्यक रहेको बताएकी छन्। मुस्ताङको कोरोला नाकाले मित्र राष्ट्र चीनसँग व्यापार व्यवसाय गर्न सहज हुने भएकाले उत्पादनको सहज बजार र दुई देश बीचमा स्थलमार्ग हुँदै व्यापार विस्तारको नयाँ सम्भावना खोल्नु पर्नेमा उनको जोड रहेको छ। मुस्ताङ जिल्लाको अर्को विशिष्ट परिचय मित्र राष्ट्र चीनसँग व्यापारिक सम्पर्क स्थापित गर्न सहज हुने कोराला नाकाले पनि निर्माण गरेको छ। हाम्रा उत्पादनका लागि सहज बजार हुने र दुई देशका बीचमा स्थलमार्ग हुँदै व्यापार विस्तार गर्ने नयाँ सम्भावना यस नाकाले खोल्ने भएको हुँदा नाका सुचारू गर्न तथा आवश्यक भौतिक पूर्वाधार निर्माणलाई प्राथमिकता राख्न हामीले विशेष ध्यान दिनु पर्दछ। राष्ट्रपति भण्डारीले धार्मिक तथा प्राकृतिक सम्पदाहरूको संरक्षण गर्दै भावी पुस्तामा समेत प्राकृतिक सुन्दरतालाई हस्तान्तरण गर्ने उद्देश्य हुनुपर्नेमा जोड दिएकी छन्। ऐतिहासिक सम्पदाको संरक्षणका लागि आवश्यक पूर्वाधारको विकासमा सङ्घ, प्रदेश र स्थानीय तहको समन्वयनकारी भूमिका आवश्यकता रहेको उनको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि अमृत ढकाल, काठमाडौँ। विज्ञहरूले सुरक्षित सहरीकरण र विपद मैत्री मानव विकासका लागि नीतिगत हस्तक्षेप गर्नुपर्नेमा जोड दिएका छन्। विकासका नाममा हुने अव्यवस्थित सहरीकरणले विपद निम्तने निश्चित छ। त्यसबाट हुने जनधनको क्षतिबाट जोगिनका लागि सम्भावित जोखिमको पूर्वानुमान गर्दै योजना विस्तार गर्न विज्ञहरूले सुझाव दिएका छन्। एक रिपोर्ट। विकासका नाममा हुने अव्यवस्थित सहरीकरण र तिनले भविष्यमा निम्त्याउन सक्ने विपद न्यूनीकरणका लागि सम्भावित जोखिमको पूर्वानुमान सहितको योजना विस्तारमा आजैदेखि लाग्नुपर्नेमा विज्ञहरूले जोड दिएका छन्।
टुमरो सिटी अर्बन रिस्क इन ट्रान्जिसन सम्मेलनले सुरक्षित सहर र विकासका लागि भविष्यमा निम्तन सक्ने विभिन्न किसिमका विपदका घटनाको पूर्वानुमान गरी योजना बनाउन नीति निर्माताहरूलाई दबाब दिनुपर्ने निष्कर्ष निकालेको हो। सम्मेलनमा नेपालका तर्फबाट सहभागी विज्ञ डाक्टर सुरज लामिछानेले विपद न्यूनीकरण गरी दिगो र सुरक्षित सहर निर्माण गर्ने उपाय, अभ्यास, चुनौती र आवश्यकताका सम्बन्धमा छलफल गरी निष्कर्षहरूलाई नीतिगत तहमा लैजानुपर्ने निर्णय गरेको जानकारी दिए। अहिले हामीले यसलाई चाहिँ संसारमा भएका एक्सपिरियन्सहरूलाई लिएर एउटा डिसिजन सपोर्ट सिस्टम बनाउने भनेर भनेका छौँ। टुमरो सिटीको डिसिजन सपोर्ट सिस्टम बनाउने जसले टुमरो सिटीको अवधारणालाई सजिलै रिफ्लेक्ट गर्न सक्छ भन्ने हो। अब यसको लागि चाहिँ हामीले विभिन्न सहरमा भएको एक्सपिरियन्स र इन्फर्मेसनलाई चाहिँ त्यो डिसिजन सपोर्ट सिस्टमभित्र लगेर राख्यौँ। डिसिजन सपोर्ट सिस्टम कसरी बनाउने र त्यो डिसिजन सपोर्ट सिस्टमलाई कसरी इम्प्लिमेन्टेसन गर्ने र यसका लागि आवश्यक क्यापेसिटी बिल्डिङका कामहरू छन्। त्यो क्यापेसिटी बिल्डिङका कामहरूलाई हामीले अगाडि बढाएका छौँ। विभिन्न थिममा बढाएका छौँ। यहाँभित्र अब डिसिजन सपोर्ट सिस्टमभित्र भएका थिमहरूमा हामीले क्यापेसिटी बिल्डिङको काम निकालेका छौँ। सहरीकरणलाई व्यवस्थित बनाउने र भविष्यका सहरहरूलाई सुरक्षित पार्ने दुवै चुनौती नेपाललाई रहेको डाक्टर लामिछानेले बताए। अन्य मुलुकका सहरहरू व्यवस्थित भएकाले भविष्यका सहरलाई सुरक्षित बनाउने चुनौती मात्रै रहेको, तर नेपालका सहरहरू व्यवस्थित नभएकाले दोहोरो चुनौती रहेको उनले स्पष्ट पारे। हाम्रो सहर व्यवस्थीकरण भएको छैन, पहिल्यै भएन, भर्खरै हुन खोजेको छ, तर पनि के छ त भन्दा हामीले सोचे जस्तो भएको छैन र नयाँ चुनौती पनि थपिएका छन्। हामीसँग चाहिँ अलि धेरै चाङ भयो चुनौतीका, उनीहरूसँग चाहिँ अहिले व्यवस्थापनको चाङ छ। त्यसैले गर्दा हाम्रो एक्सपिरियन्स चाहिँ उनीहरूले चाहिँ फिल गर्न पाएको छैन। त्यो भए हुनाले उनीहरूलाई चाहिँ अन्डर डेभलप कन्ट्री अथवा डेभलपिङ कन्ट्रीहरू जुन छ त्यसमा चाहिँ भएका चुनौतीहरूलाई पनि यो सिस्टमभित्र राखेर जान सकियो भने राम्रो हुन्छ भन्ने हिसाबले उनीहरूले विभिन्न महादेशहरूका सहरहरूलाई चाहिँ देशहरूलाई चाहिँ लिएर यिनीहरूले बनाइराखेका छन्। भोलिको सहर परियोजना अध्ययनमा सहभागी बेलायत स्थित इडेनबर्ग विश्वविद्यालयका प्राध्यापक डाक्टर मार्क पेलिङले विपद मैत्री मानव विकास र भोलिको सुरक्षित सहरका लागि आजै विपद पूर्वानुमान सहितको योजना र नीति बनाउनु पर्नेमा सम्मेलनले जोड दिएको बताए। It's really human dimensions of development that generate risk. It's where we choose to live. It's the quality of the housing. It's the extent to which buildings are built to regulated standards so that they don't fall down when the earth moves or when a flood hits them. So one of the key findings of this conference, of the conversation across those different countries, is the importance of the science that can tell us about the way the physical processes work and the social processes. That makes managing risk actually easier because the social processes are all within our power to manage. We can, through discussion, decide if people are living in the right place or if the buildings are to the right standard, if the ways in which decisions are made include the right people. 5 दिनसम्म चलेको सम्मेलनमा नेपाल लगायत टर्की, केन्या, इक्वेटर र बेलायतका 90 वैज्ञानिकहरू सहभागी थिए। यूके रिसर्च एन्ड इनोभेसन, बेलायतका विश्वविद्यालय, प्रोटोकल एक्सन, नेपाल विकास अनुसन्धान संस्था, एनसेट लगायतका संस्थाहरूको संयुक्त पहलमा सुरु भएको भोलिको सहर परियोजनाले पूर्वाधार निर्माण गर्दा भविष्यमा पर्न सक्ने विपद र जोखिमको पूर्व आकलन गर्ने र अध्ययन निष्कर्षलाई आफ्नो देशका सरकारसँग साझेदारी गर्ने पनि बताएको छ। वीरगञ्जको कृषि औजार कारखानाको मर्मत सम्भार कार्य सुरु भएको छ। 2 दशक अघिबाट बन्द रहेको कारखानालाई महावीर पुनको आविष्कार केन्द्रले पुनः सञ्चालनमा ल्याउने भएसँगै मर्मत कार्य र कारखानामा भएका सामग्रीको लागत सङ्कलन सुरु भएको हो। गत भदौ 31 गतेको मन्त्री परिषद बैठकले कृषि औजार कारखाना आविष्कार केन्द्रलाई सञ्चालन गर्न दिने निर्णय गरे पश्चात आविष्कार केन्द्रले गत मंगलबारदेखि कारखानाको सरसफाई र मर्मत सम्भार गर्न थालेको हो। विक्रम सम्वत 2024 साल फागुन 28 गते रुसको सहायतामा स्थापना भएको उद्योग सञ्चालनको
जिम्मेवारी पाउनुभएका आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनले कृषि औजार कारखानाले कृषि क्षेत्रलाई आवश्यक पर्ने औजार उपकरणहरूको उत्पादन गर्ने, नयाँ औजार उपकरणहरूको आविष्कार गर्ने पनि बताउनुभयो। उहाँले सरकारले आविष्कार केन्द्रलाई पुरै स्वामित्व नदिएको तर सञ्चालन गर्ने अधिकार प्रदान गरेको बताउनुभयो। उहाँले कारखानाको अवलोकन गर्दा कारखाना सञ्चालनका लागि सिभिल वर्करहरूको रिपेयरिङ डाटा सङ्कलन गरेको बताउनु भएको छ। उहाँले बिजुलीका वायरिङ, कारखाना स्थित मेसिनको अवस्थाका बारेमा जाँच भइरहेको बताउनुभयो। र म्यानेजमेन्ट गर्ने जिम्मा चाहिँ सरकारले हामीलाई दिएको हो। यसको चाहिँ स्वामित्व हामीलाई दिएको होइन, सिर्फ म्यानेजमेन्ट गर्ने अधिकार चाहिँ काम चाहिँ हामीलाई दिएको हो। र हामीले अहिले चाहिँ आएर यो प्रथम चरणमा चाहिँ के हेरिरहेका छौँ भने यो कृषि औजार कारखानालाई सञ्चालन गर्नको लागि यसमा भएका सिभिल वर्कहरू, जस्तो यो घरहरू भयो, यो घरहरूको कन्डिसन कस्तो छ, के रिपेयर गर्नुपर्छ भन्ने चाहिँ एउटा डाटा चाहिँ हामीले सङ्कलन गरिरहेका छौँ। अध्यक्ष पुनले कारखानालाई आधुनिकीकरण गरेर अघि बढ्न सके मात्रै कारखाना नाफामा जाने बताउनुभयो। पुरानै अवस्थामा कारखानामा सबै कृषि औजार उत्पादन गर्न नसके पनि 1 वर्षभित्र 10-15 किसिमका कृषि औजारहरू उत्पादन गर्ने लक्ष्य आविष्कार केन्द्रले राखेको बताउनुभयो। उहाँले आविष्कार केन्द्रले 2-3 वर्षभित्रमा पूर्ण क्षमता सञ्चालनमा ल्याउने र सकेसम्म 3 शिफ्ट नै सञ्चालन गर्ने लक्ष्य लिएर केन्द्र अघि बढिरहेको पनि बताउनु भएको छ। काठमाडौँ महानगरको सार्वजनिक शौचालयको आह्वानलाई सघाउने उद्घोष गर्दै गत जेठमा धेरै होटल, रेस्टुरेन्ट तथा ब्याङ्क लगायतका सङ्घ संस्थाले आफ्ना शौचालयहरूलाई सार्वजनिक प्रयोग गर्न दिने घोषणा गरेका थिए। तर यस्ता शौचालयहरू पर्याप्त छैनन् भने भएका शौचालयमा पनि सार्वजनिक शौचालय आवश्यक पर्ने सर्वसाधारणको पहुँचभन्दा बाहिर हुँदा प्रयोगमा आउन नसकेको सर्वसाधारणले गुनासो गर्ने गरेका छन्। सगरमाथा प्राइम समाचारमा पुनः पालो भएको छ विश्रामपछि। फिलिपिन्समा आएको शक्तिशाली आँधीका कारण 150 जनाको मृत्यु, 36 जना बेपत्ता, 39 लाख नागरिक प्रभावित। र पीएम कप 1 दिवसीय पुरुष क्रिकेटमा त्रिभुवन आर्मी क्लबको पहिलो जित, 169 रनले पराजित। एपीएफ र गण्डकी प्रदेशले बराबरी खेले। अब अर्थ समाचार। ब्याजदर तत्काल घटाउन सरकारसँग माग गर्दै आएका उद्योगी व्यवसायीहरूले सडक आन्दोलन सुरु गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघको नेतृत्वमा उद्योगी व्यवसायीहरूले आज काठमाडौँको माइतीघर मण्डलामा बैंक तथा वित्तीय संस्थाहरूले ब्याज दर दोब्बर गरेर आतंक फैलाएको भन्दै त्यसको मौन विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले मुलुकको उद्योग व्यवसायलाई बचाउनका लागि 1 अङ्कको ब्याज दर कायम गर्न र तत्कालका लागि लिलामी गर्ने नीतिगत व्यवस्था खारेज गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। विगत 6 महिना यता मात्रै ब्याज दर दोब्बर वृद्धि गरेर आफूहरू परेकाले सरकारको विरुद्धमा सडक आन्दोलन सुरु गर्न बाध्य हुनु परेको महासंघका उपाध्यक्ष दिनेश श्रेष्ठले बताउनुभयो। उहाँले स्वदेशी उद्योगी व्यवसायीहरूलाई मारमा पार्ने काम बैंक तथा वित्तीय संस्थाहरूले गरेकाले मुलुकको अनाधिकृत व्यापार फस्टाएको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। यसबीच बैंक तथा वित्तीय क्षेत्रमा गरिएका अप्रत्याशित कर्महरूबाट देशभरका के साना के ठुला सबै उद्योगी व्यवसायहरू गरी खाने वर्ग हतोत्साही र असहाय र चिन्तित भएको अवस्था छ। उद्योगी व्यवसायहरूका लागि मात्र होइन, अर्थतन्त्र चलायमानका लागि पनि बैंक तथा वित्तीय सुविधा मानव शरीरको रक्त सञ्चार जस्तै हो। वित्तीय समस्यालाई लिएर देशको विभिन्न ठाउँमा भएका विरोधका कारण माननीय अर्थमन्त्रीज्यूबाट स्पष्ट रूपमा तरलता, बैंक ब्याज दर, वित्तीय लागत न्यूनीकरणका लागि सुझाव दिन उच्च स्तरीय समन्वय समिति गठन गरिएको थियो। तर हालसम्म पनि यसतर्फ सुधारका केही पनि पहल नहुँदा हाम्रो धैर्य तुटिएको अवस्था छ।
विरोध प्रदर्शनमा महासंघ अन्तर्गतका सबै उद्योगी व्यवसायीहरू सहभागी भएका थिए। उनीहरूले सेवा शुल्क कम गर्न, ब्याज दरमा स्थिरता कायम गर्न, 1 अङ्कभन्दा बढी ब्याज दर नराख्न माग गर्दै प्ले कार्ड पनि प्रदर्शन गरेका थिए। महासंघले ब्याज दर घटाउने लगायतमा माग राखी अर्थमन्त्री जनार्दन शर्मा र नेपाल राष्ट्र बैंकलाई पनि ध्यानाकर्षण पत्र बुझाउने जनाएको छ। एनआईसी बैंक लिमिटेडको प्रमुख कार्यकारी अधिकृतमा रोशन कुमार न्यौपाने पुनः नियुक्त हुनुभएको छ। बुधबार बसेको सञ्चालक समितिको 573औं बैठकले न्यौपानेलाई बैठकको प्रमुख कार्यकारी अधिकृतमा पुनः नियुक्ति गरेको हो। बैंकको सीईओ को रूपमा कार्यरत न्यौपानेलाई बैंकको सञ्चालक समितिले मङ्सिर 15 गतेदेखि लागू हुने गरी प्रमुख कार्यकारी अधिकृतको पदमा थप 4 वर्षका लागि नियुक्त गर्ने निर्णय गरेको हो। सन् 2008 अप्रिलदेखि तत्कालीन बैंक अफ एसिया नेपाल लिमिटेडमा 28 वर्षको उमेरमा आन्तरिक लेखा परीक्षण विभागको इन्चार्जको जिम्मेवारीबाट बैंकको सेवामा जोडिएका न्यौपाने प्रमुख जोखिम अधिकृत हुँदै सन् 2018 मा सहायक प्रमुख कार्यकारी अधिकृत बनेका थिए। प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। आम निर्वाचनका लागि आजबाट मतदाता शिक्षा कार्यक्रम सुरु। मतदाता शिक्षाका लागि 6743 स्वास्थ्य स्वयंसेवीका परिचालन गरिने। जनताको माग पूरा गर्न एमालेको सरकार आवश्यक रहेको उपाध्यक्ष पौडेलको दावी। संविधानको रक्षा र कार्यान्वयन गर्ने प्रतिबद्धता। बलात्कार अभियोग लागेका क्रिकेटर सन्दीप लामिछाने पूर्व पक्षका लागि जेल चलान। थुन्सेको बहसमा निर्दोष रहेको आधार नभेटेको अदालतको निष्कर्ष। फिलिपिन्समा आएको शक्तिशाली आँधीका कारण 150 जनाको मृत्यु, 36 जना बेपत्ता, 39 लाख नागरिक प्रभावित। र पीएम कप 1 दिवसीय पुरुष क्रिकेटमा त्रिभुवन आर्मी क्लबको पहिलो जित 169 रनले पराजित। एपीएफ र गण्डकी प्रदेशले बराबरी खेले। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yastv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।